जय, पुण्यभूमि नेपाल आमाको जय। परमपिता परमात्मा ज्ञानदाता श्री सद्गुरुदेव महाराज, पूजनीय सन्त महात्माज्यूहरू र फेसबुकको माध्यमबाट हामीलाई लाइभ हेरिरहनुभएका सम्पूर्ण प्रेमीज्यू तथा जिज्ञासुज्यूहरूमा हाम्रो सादर जय श्री सच्चिदानन्द। कोरोना भाइरसद्वारा सृजना भएको परिस्थितिलाई मध्यनजर गर्दै हजुर हामीलाई सत्सङ्गको गङ्गाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले हामीले भर्चुअल साप्ताहिक सत्सङ्ग गर्दै आइरहेका छौँ। यसै अन्तर्गत आजको यस साप्ताहिक सत्सङ्ग कार्यक्रमलाई गुरुवन्दनाबाट सुरु गरिदिन हुन सूर्यशास्त्र मतरियालाई हार्दिक अनुरोध गर्दछौँ। प्रेम से बोले श्री सद्गुरुदेव महाराज को जय। प्रेम से बोले श्री अनंत कंद भगवान की जय। परम आराध्य जगत जननी श्री माता की जय। सभी दिव्य महापुरुषों की जय। बोले सच्चिदानंद भगवान की जय।
जय। गुरु वन्दनाबाट हामीले कार्यक्रम औपचारिक रूपमा सुरु गरिसकेका छौं। अब यसपछि स्थानीय चौधरी भाषामा भजन प्रस्तुत गरिदिनु हुन शाखा आश्रम भुइँ फाटालाई हार्दिक अनुरोध गर्दछौं। प्रेम से बोले श्री सद्गुरुदेव महाराज को जय। प्रेम से बोलो श्री सद्गुरुदेव महाराज की जय। सुसनातन माला धर्म की जय। हर भगवान की जय। मिल मिल के हरि गुण गाय सुगरूपी जिंदगी पूरी के चली जाए। मिल मिल के हरि गुण गाय सुगरूपी जिंदगी पूरी के चली जाए। कथा करो सुन्दर भजन प्रस्तुत गरिदिनु भएकोमा शाखा आश्रम भुइँ फाटालाई धन्यवाद। अब यसपछि हामी सत्संगतर्फ लागौं। सत्संग प्रस्तुत गर्न शाखा आश्रम टिकापुर बालसभाबाट सानो बहिनी आउँदै हुनुहुन्छ। आउनुहोस् उहाँको सत्संगलाई श्रवण गरौं। प्रेमसँग बोले श्री सद्गुरुदेव महाराजको जय। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवा महेश्वर गुरुर साक्षात् परब्रह्म तस्मै श्री गुरुदेव नमः। तस्मै श्री गुरुदेव नमः। आनंद कंद भगवान को जय। श्री सद्गुरुदेव महाराज को जय।
नाम यशोदा बोगटी हो। म कक्षा 4 मा पढ्छु। म हजुरहरूको अगाडि एउटा सानो सत्संग भन्न गइरहेकी छु। मेरो सत्संगको शीर्षक रहेछ गुरु महिमा। गुरु भनेको एउटा यस्तो शब्द हो जुन शब्दको महिमा यो संसारमा कसैले पनि गाउन सक्दैनन्। हेर्दा त केवल दुईवटा अक्षर मिलेर बनेको, तर यो शब्दको महिमा कसैले पनि गाउन सक्दैनन्, कसैले पनि यसको व्याख्या गर्न सक्दैनन्। त्यसैले प्राणीको के कुरा गर्नु? हजार मुख भएको नागलोकका राजा स्वयं शेष नागले, स्वयं विद्याकी खानी देवी सरस्वतीले पनि व्याख्या गर्ने नसक्ने यो यस्तो शब्द हो गुरु। गुरु एकदमै दयालु हुन्छन्। त्यसैले सन्तहरूले भन्नुभएको छ गुरु समान दाता नहीं, याजक शिष्य समान, 3 लोक की सम्पदा सो गुरु दिने दान। हामी कति भाग्यमानी रहेछौँ समयको सद्गुरुको छत्रछायामा आफ्नो जीवन यापन गर्ने पाएका छौँ। यो संसारको विश्वको सबैभन्दा धनी मान्छे भनेर प्रत्येक वर्ष अलग अलग व्यक्तिहरूलाई भन्ने गर्दछ, तर संसारको सबैभन्दा धनी मान्छे त हामी रहेछौँ जोसँग यो मृत्यु लोकको मात्र होइन, सम्पूर्ण त्रिलोकको सम्पत्ति सद्गुरुको कृपाद्वारा पाएका छौँ। हो यही नाम एउटा मात्र त्यो नाम हो जसमा चढेर हामी भवसागर सजिलै पार गर्न सक्छौँ। भवसागर तर्ने नाम रूपी नौका हामीले पायौँ। अब त्यो नौकालाई अहंकार र अभिमान रूपी वञ्चहरूले पाल पार्ने कि ध्यान साधना र सुमिरन गरेर भवसागरको छालहरूलाई सजिलै पार तर्ने उपाय गर्ने, त्यो त हाम्रै हातमा छ। यति भन्दै म आफ्नो शब्द यही अन्त्य गर्न चाहन्छु। केही गल्ती हुन गएमा मलाई आफ्नो सानी नानी भन्ने सम्झेर क्षमा गरिदिनुहोला। जय श्री सच्चिदानन्द। शैलेश्वरी माताको जय। धन्यवाद बहिनी सत्सङ्गको लागि। अब यसपछि भजन श्रवणतर्फ लागौँ। भजन प्रस्तुति गरिदिन शाखाश्रम टिकापुरलाई हार्दिक अनुरोध गर्दछौँ। उमापति महादेवको जय। ओम सर्वमङ्गलमाङ्गले शिवे सर्वार्थ साधिके त्र्यम्बके शरणे गौरी नारायणी नमस्तुते। कृष्ण कन्हैया लाल की जय। सच्चिदानन्द भगवान को जय। हाँ, तो एउटा भोजपुरीमा भजन छ। सद्गुरु डाक्टर हुने नाम बदवाई, अरे पीले रे सुगनवा कोनो रोग न सताए, पीले रे सुगनवा कोनो रोग न सताए। सद्गुरु डाक्टर होवे, सद्गुरु डाक्टर होवे नाम बदवाई, पीले रे सुगनवा कोनो रोग न सताए, पीले रे सुगनवा कोनो रोग न सताए। प्रहलाद पियले और कोई संत पियले तुलसी गोसाई पिले सुगनवा कोनो रोग न सताए, पिले सुगनवा कोनो रोग न सताए।
पियले और कोई संत पियले द्रौपदी माई पिले रे सुगनवा कोनो रोग न सताए पिले रे सुगनवा कोनो रोग न सताए सवरिद पियले रे दासिद पियले सवरिद पियले रे दासिद पियले और कोई संत पियले और कोई संत पियले पियले तेरी भाई पिले रे सुगनवा कोनो रोग न सताए पिले रे सुगनवा कोनो रोग न सताए सती गुरु डॉक्टर होवे हो सती गुरु डॉक्टर होवे नाम बातवाई सुगनवा कोनो रोग न सताए सुगनवा कोनो रोग न सताए सुगनवा कोनो रोग न सताए सुगनवा कोनो रोग न सताए। जय बोलो सद्गुरु भगवान को जय हो आनंद चंद्र भगवान को जय हो जगत जननी माताजी को जय। धन्यवाद शाखा आश्रम टिकापुर सुन्दर भजन प्रस्तुत गरिदिनु भएकोमा। अब पुनः भजनको प्रस्तुति रहेको छ। आउनुहोस् सुयस आश्रम मन्दिरबाट प्रस्तुत हुन गइरहेको यो सुन्दर भजनको आनन्द लिऊ। श्रद्धेय श्री विभूजी महाराजको जय। बोले श्री सद्गुरुदेव महाराज जी को जय। आदि शक्ति जगत जननी श्री माता जी को जय। सत्य सनातन मानव धर्म को जय। मन से कोई ढूंढे प्रभु मन उसका दर्शन पाए। मन से कोई ढूंढे प्रभु मन से कोई ढूंढे प्रभु मन में बंदे उसका दर्शन पाए। मन में बंदे उसका दर्शन पाए। मन से कोई
जन्मभूमि नेपाल आमाको जय। धन्यवाद सुयस आश्रमाचार्यलाई सुन्दर भजनको लागि। कार्यक्रमलाई पुनः सत्सङतर्फ जोडौं। स्थानीय चौधरी भाषामा सत्सङ प्रस्तुत गरिदिनुहुन शाखा आश्रम भुइँया फाटालाई हार्दिक अनुरोध गर्दछौं। शाक्यमुनि बुद्ध भगवानको जय। सर्वमंगल मंगलम शिवे सर्वाधि साधिके शरणत्र्यम्बके गौरी नारायणी नमस्तुते। प्रेम से बोलो सद्गुरुदेव महाराज की जय। सत्य सनातन मानव धर्म की जय। पूजनीय इष्ट देव और प्रेमी सज्जन, आज माता पिता और भाई बहन, आज हमरे अपन मानव जीवन के छोट और लंबा यात्रा के सफर में गुजरती आई अपन जीवन के ध्येय है खोजना प्रक्रिया में बटी और आगे यात्रा बढ़ती बटी। तब फिर आज हम प्राकृतिक के ऐसी भयावह इस विश्व में परिस्थिति अपन जीवन यात्रा गुजरती आयल बटी। हेली हमारे जीवन की यात्रा में हमरे कैसिन अनुभव कर ली। हमरे एक ठो यात्रा करेगी थी, या हमरे काठमांडू से धनगढ़ी ऐना यात्रा करती। जीवन में हमरे कतरा यातना मिलत, सुविधा मिलत, नहीं मिलत, कहना हमरे महसूस करे पड़ो। आज हमरे महसूस करती, आज अपन जीवन की यात्रा है हमरे महसूस करी थे। विचार करी आज हमरे कौन यात्रा में नहीं जो हमरे नहीं सुन भयावह परिस्थिति प्राकृतिक परिस्थिति में गुजरे पड़ता। हमारे जीवन की यात्रा कितना खतरनाक हो गया। सोची विचार करी आज हमारे संत महापुरुष अपन कह प्लस भौतिक बात एक तो आध्यात्मिक ज्ञान द्वारा भौतिक विद्या में लेख लिख देला और वहां भविष्यवाणी फिर कर देला। तब फिर हमरे वहां की भविष्यवाणी है विश्वास नहीं करके हमरे झूठ मानते हैं। आज वो बिना आग के जो भविष्यवाणी कर ले रहे सूरदास जी महाराज, वहां के भविष्यवाणी आज स्वयं 21वीं शताब्दी में देखा पड़ी। का करे कि कलिकाल महाकाल बन के मानव है हजम पारे लागल, मानव जीवन की यात्रा में दुखदाई बन गया। आज हम सोचे पर नावस्था बा। इसलिए सूरदास जी अपन भविष्यवाणी में कहले रही, वे मन धीरज क्यों न धरे, संवत 2000 के ऊपर ऐसा योग पड़े, उत्तर दक्षिण पूरब पश्चिम चारों दिशा काल फिरे, काल बाल से वही बचे जो प्रभु हंस का ध्यान धरे। आज हमें वो वचन के विचार नहीं कर ले रहे। आज वह भविष्यवाणी के परछाई में हम जीवन यात्रा गुजारे पर हम यात्रा कैसी भयावह परिस्थिति में लागल। हमारे जीवन की यात्रा हमने जिंदगी भर ये विश्वास नहीं करके हमने केवल अपन जीवन के ध्येय कहाँ खोजते ही काम और दाम में, लेकिन काम और दाम में जीवन के सच्चा सुख कहाँ बा। क्या हमरे अपन सच्चा सुख खोजी, अपन जीवन के ध्येय खोजी। जो संत महापुरुष कहते हैं, सूरदास की वाणी अटल है टाले नहीं करे। आज हमरे वह व्यक्ति अकाल मृत्यु जग में व्यापल बा और प्रजा इतना मरते और का कथा की काल बाल से काल में इतना मरती जाते। आज हमरे इन्हें देखा पड़ता कि हमरे अपन जीवन के ध्येय स्वयं भूल गई। ते हमरे अपन जीवन के ध्येय खोजी, रास्ता खोजी, कौन यात्रा गईले से हमारे जीवन के थोड़ से सुखमय हुई यात्रा। ते हमरे दुखदाई यात्रा है छोड़ के सुखमय यात्रा है प्रारंभ करी। नहीं तो हमरे यह बात हमने भूल गई थी, बारंबार देखा कि संसार में और बारंबार भूल गई थी। तब हमार
पांडव हे एक से पूछ ले रहे कि भाई सबसे अचरज बात इस संसार में कौन बा? ते कहलस, वहां कहलस कि भाई सबसे अचरज बात यह बा, मानव अपन माँ पिता है दफना के अइले के बाद में उ अपन क्रियाक्रम कह के अपन मृत्यु हो बा बिना बा कह के भूल जाए। यह सरज बात है कि संसार में वो सदा के लिए मैं यही रहम कहना बात वो सोचे लागत, कहना बात वहां कहब ये अचरज बात। तब आज हमरे वास्तव में भूल गई थी। तब यहाँ फिर कहले बता ब्रह्मानंद स्वामी कि भाई एक ठो चला जाए कह के ये संसार 2 दिन के मेला हो और सब चला चली खेला हो गई। आज हमरे वही देखती कि दिन और रात एक ठो दिन और रात ही दुए ठो बना दिले बटे कि 2 दिन में हमरे ही जरूर जाई पड़त कहना बात हाजुर हुक्म के विचार करी। रात और दिन के मध्य में हमारा जीवन व्यतीत हुई 24 घंटा के अंदर में हमारा जीवन व्यतीत हो जाए। क्या हमरे यात्रा के बहुत लंबा ले बटी जीवन की यात्रा स्वर्ग तक जाना, लेकिन हमारा स्वर्ग हो कहाँ? एक स्वर्ग है तथा मृत्यु हो और दूसरा स्वर्ग है तथा परमधाम है। क्या आप स्वर्ग वही से फिर पूछी थे हमारे बाबा कैसे स्वर्ग में गए, वो गए नहीं गए हमने पता नहीं हो, लेकिन स्वर्ग भगवान के ही कले बता जो देवता ठाव है। इस शरीर मृत्यु हुई तो ही स्वर्ग नहीं कहना, स्वर्ग रोहन कर लगे। आज हमने स्वर्ग के रोहन के बात अपन जीवन की यात्रा ले ले बटी कि हमने अपन जीवन के ध्येय है और सच्चा ठाव है हमने जाने को कौन हो हमारा स्वर्ग ठाव के जीते जाते मानव ही जाने से कट ठाव है और सुखद रास्ता है पहचाने से कट, अन्यथा भूल के अस्ते हैं हमने जो अकाल मृत्यु के चक्कर में कहे पड़ल चक्की के जाल में हमने पीछा की और पिसती रह जा कहना बात याद आए कि आज हमरे विचार करी और आगे बढ़ी और संत महापुरुषन के वाणी है याद करी और वहाँ की विचारवान बात है हमरे अपन जीवन में धारण करके अपन जीवन के लंबा यात्रा है, छोट जीवन के छोट आयु के जीवन है, लंबा यात्रा के सफर में जल्दी पहुंचाई कहना बात कहती। यहाँ मानव धर्म से अनुरोध करती कि अपने के फेर अपन ध्येय जानी और कह परलस विचार करी ताकि मैं अपन 2 शब्द हैं विराम करती। हरिओम तत्व से बोले श्री सद्गुरुदेव महाराज की जय। पशुपतिनाथ को जय। धन्यवाद शाखाश्रम भुइँया फाटा स्थानीय भाषामा सत्संग प्रस्तुत गरिदिनु भएकोमा। अब पुनः भजनतर्फ लागौं। सेतीअञ्चल प्रभारी महात्मा सुवर्ण बाईजीद्वारा प्रस्तुत हुन गइरहेको यो सुन्दर भजनको आनन्द लिऊ। गोदावरी धामको जय। प्रेम से बोलो सद्गुरुदेव महाराज को जय। चला का झलकिन हो मेरो मनैमा, चला का झलकिन हो मेरो मनैमा। छैन कृष्ण जानु भयो वृन्दावनैमा, राधे वृन्दावनैमा। छैन कृष्ण जानु भयो वृन्दावनैमा। गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन। गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन। सारा संसार खोजिसके कृष्ण कहाँ छन्। सारा संसार खोजिसके कृष्ण कहाँ छन्। राधे कृष्ण कहाँ छन्। राधे कृष्ण कहाँ छन्। झलक झल्किन हो मेरो मनैमा।
लामो समयदेखि फेसबुक लाइभद्वारा जोडिरहेका छौँ। अबको प्रस्तुतिमा हजुरहरूलाई हामी पुनः सत्सङ्गतर्फ जोड्न गइरहेका छौँ। महात्मा भानुमती बाईजीको मुखारवृन्दद्वारा प्रस्तुत हुन गइरहेको यो सत्सङ्गलाई श्रवण गरौं र आफ्नो जीवनलाई धन्य महान बनाऊ। प्रेम से बोले श्री सद्गुरुदेव महाराज को जय। पुण्य भूमि नेपाल आमा को जय। सनातन मानव धर्म को जय। प्रेमसँग भन्नुहोस् आनन्द कन्द भगवान की जय। सद्गुरुदेव महाराज जी की जय। आदिशक्ति जगत जननी श्री माता जी की जय। शान्ताकारं भुजगसेनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृश्यं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिविधानगम्यं वन्दे विष्णु भवभयहरणं सर्वलोकैकनाथनम्। आदिशक्ति जगत जननी श्री माता जी की जय। परमपिता परमात्मा सद्गुरुदेव महाराज जी र साथै देशमा विदेशमा रहनु भएको पूजनीय सन्त महात्मा जीवहरू र प्रेमी सज्जन मेरो आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी आज होम क्वारेन्टाइनमा बसेका छौँ। लकडाउनमा भएर पनि हामीलाई आज गुरु महाराजजीको कत्रो कृपा अहोभाग्य छ। हामी सत्सङ्ग गङ्गामा डुबुल्की लगाउन पाइरहेका छौँ। घरैमा बसेर पनि हामीले जुन कुरालाई हामीले चाहेको थियो, खोजेको थियो, पाएको थियो, त्यो कुराबाट हामी विमुख हुन सकेका छैनौँ। अहिले जताततै विचलित भएको समयमा पनि यो सत्सङ्ग पाउनु भनेको चाहिँ कलियुगको महान तीर्थ भनेको के रे, प्रयागराज भनेको के रहेछ त भन्दा कल्की अवतार जब गुरु महाराजजीले लिएर आउनुभयो अनि शास्त्रोक्त ज्ञान हामीलाई मिलेको छ। अनि शास्त्रको महत्त्व के रहेछ, धर्म भन्ने कुरा के हो, श्वासको अर्थ के हो भन्ने कुरालाई गुरु महाराजजीले मात्रै होइन, जति पनि पूर्वकालमा आउनुभएको 88,000 ऋषिमुनिले पनि शास्त्रोक्त ज्ञानको बयान गर्नुभएको थियो। आज त्यही ज्ञानको प्रचार गर्नको निमित्त आज गुरु महाराजजीदेखि लिएर सम्पूर्ण सन्त महात्मा कार्यकर्ता जति पनि यो ज्ञानलाई बुझेको व्यक्तिहरूले ज्ञानको प्रचार गरिरहेको छ। शास्त्र भन्ने कुरा के रहेछ त भन्दाखेरि त्यो शास्त्रमा जति पनि अनुभव गरेको कुराहरू उहाँहरूले भित्र अन्तर जगतमा जब त उहाँहरूले आफूले अनुभव गरेको कुरा थियो त्यो कुरालाई चाहिँ बाहिर व्याख्या गरिदिनु भएको छ। आफूले अनुभव गरेर शास्त्र लेख्नुभयो अनि बाहिर त्यो कुरालाई चाहिँ कर्मकाण्डमा अनि मन्त्र तन्त्रमा, माला जप्नेमा विभिन्न प्रकारको कर्मकाण्ड पनि लगाएको छ। 3 पावामा चाहिँ कर्मकाण्डमा लगाएको छ अनि व्रत तीर्थमा लगाइरहेको छ। तर 1 पावामा चाहिँ के भनिदिएको छ भनेदेखि गरुड पुराण अघि पछि लगाइँदैन। भक्तजन प्रेमी सज्जनौ जति पनि हेरिरहनु भएको छ दर्शकबिन, अघि पछि लगाइएको हुँदैन त्यो गरुड पुराणलाई। 18 पुराण मध्येमा गरुड पुराण चाहिँ एउटा के रहेछ त भन्दा मानव शरीरको महिमा गाएको छ। त्यसलाई के भन्न सकिन्छ त भन्दाखेरि एउटा विज्ञान रहेछ गरुड पुराण। गरुड पुराण अघि पछि लगाइन्न। जब मान्छे बितेपछि त्यो गरुड पुराण लगाइन्छ, कति बेर 5 दिन कि 6 दिन भएपछि हामीले त्यस गरुड पुराणलाई लगाउन सुरु गर्छौं। अनि त्यो गरुड पुराणमा के लेखेको छ रहेछ त, त्यो गरुड पुराण किन भन्दै रहेछन् त भन्दाखेरि पिताजी अथवा माताजी बितेर जानु भएको छ अनि शोकाकुल भएको परिवारलाई चाहिँ यो गरुड पुराण सुनाउनु पर्छ भनेर गरुड पुराण सुनाउने प्रथा प्रतिचलन हाम्रो हिन्दू धर्ममा चलिआएको प्रथा हो। अनि हामीले त्यो गरुड पुराण 5 दिन 6 दिन भएपछि अनि गरुड पुराण हामीले घरमा लगाउने गर्दछौं। अनि त्यो गरुड पुराणमा के भनेको रहेछ त भन्दाखेरि पहिला नै भगवान विष्णुसँग के गरुडजीले भन्नुहुन्छ, प्रभु यो मान्छे किन नर्कमा जाँदैछ, आफ्नै पासमा अटोमेटिकली नै सबै चीज आमाकै गर्भमा भगवानले बनाइरहनु भएको थियो। भगवानले बनाउनु भएको छ, टावर पनि छ, पावर पनि छ, मेन स्विच पनि छ, पञ्चामृतको कुवा पनि आमाकै गर्भमा छ। सबै कुरा आमाकै गर्भमा प्राप्ति छ। अनुभव धुनहरू, म्युजिकहरू, बाजाहरू अनि कहिल्यै पनि नटुट्टिनेवाला, कहिल्यै नचुट्टिनेवाला
माला पनि छ अनि सधैँभरि बालिरहनेवाला लाख बत्ती पनि हामी बाहिर बालेर देखाउँछौँ। त्यो सबै मान्छेको शरीरमा छ भनेर गडुरजीले कि भन्नुहुन्छ, गडुरजीले भन्नुहुन्छ, भगवान विष्णुसँग तर्क गर्नुहुन्छ। भन्नुहुन्छ सुगमम भगवान न च जिह्वा च यसवर्तिनी तथापि नरकम यान्ति धिक धिगच्छतु नराधमम। यी मानिसहरू किन नरक जाँदैछन् यसको बयान हजुरले गरिदिनु पर्यो। मान्छेले त साउज्यै नै मुक्ति हुने, समीक्षै मुक्ति हुने, समीक्षा मुक्ति भन्नु भनेको के हो त भन्दा आमाको गर्भमा त प्र्याक्टिकलमा र रियल्लीमा आमाकै गर्भमा त्यस कुरालाई पाएको थियो, ठोस कुरालाई आमाको गर्भमा पञ्चामृत खाएको थियो। बालकले आमाको गर्भमा के चिजलाई खाएको रहेछ त सजनौ भन्दाखेरि त्यस कुरालाई चाहिँ त्यो जब हामीले आत्मज्ञान जान्दछौँ तब मात्रै हामीलाई थाहा लाग्छ। नभए आत्मज्ञान जानेको छैन, ब्रह्म ज्ञानलाई हामीले जानेका छैनौँ भने त्यस कुराको हामीले संसारमा कर्मकाण्डमा गर्दा गर्दै नखोज्दै हामी के हुन्छ, हाम्रो के हुन्छ 84 लाख जुनी नै पशु योनिमै हाम्रो के हुने रहेछ त शरीर छोडेर जाने रहेछौँ। त्यो जुन कुरा मानिसको शरीरको महत्त्व भन्ने कुरालाई हामीले ध्यान भन्ने वस्तुलाई हामीले जानेको हुँदो रहेनछ। अनि गडुरजीले भगवान विष्णुसँग चाहिँ यो गडुर पुराणको चाहिँ शोधनी गर्नुहुन्छ। तर किन सोध्नु हुँदैछ गडुरजीले त भन्दाखेरि जसरी गीतामा भगवान कृष्ण र अर्जुन तर्क वितर्क गर्नुहुन्छ, अर्जुन पनि त अज्ञानी त हुनुहुन्न थियो, अर्जुन पनि त ज्ञानी हुनुहुन्थ्यो। तर त्यहाँनिर अर्जुनले किन अज्ञानी भइदिएको जस्तो गर्नुभयो। महाभारतको लडाईँ भइरहेको थियो, धमाधम युद्ध हुने बेलामा चाहिँ अर्जुनले चाहिँ के काँड पनि धनु पनि फ्याँकेर मेरो आफ्ना आफन्तहरूलाई मार्नु छैन भनेर रथभित्र रुन थाल्दाखेरि भगवान कृष्णले अर्जुनलाई सम्झाउनुहुन्छ, नजायते म्रियते वा कदाचिनम न्यायम भूता न भविष्यन्ति न भूयम अजो नित्यम स्वास्थ्यको पुराणो न हन्यन्य हन्यमाने शरीरे। हे अर्जुन तिमी किन यस्तो दुखी बन्दछौ? यो शरीरलाई आगोले पनि जडाउँदैन, आगोमा न त डर शस्त्रहरूले काटेर काटिन्न जो, हावामा न त सुक्छ आद्र जलमा राख्दा पनि हुन्न त्यो, सुक्नु काटिनु भिज्नु पोलिनु छन्जो विकारी गुण, आत्मा मर्दछ जन्म लिन्छ यदि यो भन्छौ भने अर्जुन, आत्मा श्वास त हो नित्य कहिले जन्मिने वा मर्ने हो। यो शरीर मर्छ, यो श्वास कहिल्यै वा आत्मा कहिल्यै मर्नेवाला छैन अर्जुन भनेर भगवान कृष्णले सम्झाउनु भएको थियो। श्वेताक गडुरजीले पनि त्यसै गरी भगवानसँग प्रश्न गर्नुभएको थियो, भन्दै लानुहुन्छ पिण्ड दिनुपर्छ भन्नुपर्छ ती व्यक्तिहरूलाई। हेर अर्जुन, हेर गडुर, ती व्यक्ति ती मरेर गएको व्यक्तिहरूलाई अब कसरी तार्ने त भन्दाखेरि ती व्यक्तिहरूले नजान्नुको कारणले फलाम काट्ने हतियार फलाम नै बनाइएको छ, तर मायाको जाल काट्ने हतियार आजसम्म बनाउन सकिएको छैन। तसर्थ त तत्त्व ज्ञान हो भनेर भगवान विष्णुले के अरे गडुरजीलाई व्याख्या गर्नुहुन्छ। अनि तिनीहरू कसरी मुक्ति हुन्छन् त हजुरले सम्झाइदिनु होला। यो गडुर पुराणको व्याख्या त्यति बेला उनीहरू शोकाकुल भएको बेलामा यसलाई सुनेर बाउले जाने, त्यो बाउले पनि जानेको हुँदैन त्यो आत्मज्ञानलाई ब्रह्म ज्ञानलाई, छोराले त जानेर बाउलाई 21 कुल तार्न सकोस् प्रभु भनेर गडुरले बिन्ती गर्नुभएको हो। अनि हाम्रो शरीरको महिमा, हाम्रो शरीरको भाग पिष्ट भागहरू पनि त्यो गडुर पुराणमा बताइदिएको छ। गडुर पुराण भनेको एउटा विज्ञान हो रहेछ भन्दै लानुहुन्छ। पिण्ड देऊ अनि नर्कमा जाँदैन, गाई दान गर, बाछा दान गर, विभिन्न प्रकारका दान गर्नु, अनि 9-10 दिनसम्म बाउको शरीर बनाउने, अनि 10 दिनको दिन ढिकुरो फुटाउनु भनेको चाहिँ के रहेछ त भन्दा बाउको शरीर दिनै पछि पिण्ड बनाएर शरीर बनिने हो। यो गडुर पुराण हजुर तपाईँ हामीले सबैले नै सुनेका छौँ। यो गडुर पुराणमा के भन्दैछ, गडुर पुराण सुनाउने व्यक्तिहरूलाई यो थाहा छ। 10 दिनको दिन चाहिँ ढिकुरो फुटाइन्छ, एउटा अङ्गुली बुढी औँठा जस्तो चाहिँ त्यो शरीर बन्दछ। अनि त्यहाँदेखि चाहिँ छोराले बनाएको त्यो पिण्डहरू जे पनि उसले खान पाउँछ भन्नको निमित्त उसलाई जान पनि सजिलो हुन्छ भनेर छोराले यता कर्म गरेर बनाएको हो। तर फेरि गडुरजीले नै भन्नुहुँदैछ, तस्मात् गडुरजीलाई नै भगवान विष्णुले भन्नुहुँदैछ, तस्मात् दित्यादिकम कर्म लोकरञ्जन कारणम मोक्षस्य कारणम साक्षात् तत्त्वज्ञान खगेश्वर। त्यो पिण्ड दिनु त लोकलाई देखाउनु हो। अघि नै मैले भने शास्त्र चाहिँ 3 पावा चाहिँ कर्मकाण्डमा हालेको छ। हे गडुर,
एक पावा चाहिँ आत्मज्ञान, ब्रह्मज्ञान। आत्मज्ञान भनेको के अरे जसले चाहिँ म आजदेखि यो प्राणीहरूलाई मैले चिने, मैले जाने भनेर ज्ञान लिएको हुँदैन, आफ्नो भित्रको ब्रह्मलाई चिनेको हुँदैन, त्यसलाई आत्मज्ञानी भनिन्छ। प्राणीहरूलाई पनि मैले चिने भन्नेलाई। तर यो के हो त मानव धर्मले हामीले आज प्रचार गरिरहेको छौँ भने ब्रह्मज्ञान हो, तत्त्वज्ञान हो। यसलाई चाहिँ जान्नुको निमित्त चाहिँ हामीले समयको तत्त्वदर्शीकोमा जानुपर्छ, अनि सन्त महात्माको दया हुनुपर्छ, अनि गुरु महाराजजीको कृपाद्वारा अनि हाम्रो यो शरीरको महत्त्वलाई हामीले प्रशस्तसँग बुझ्दछौँ। शरीरको महत्त्व बुझाउनको निमित्त गरुड पुराण बनाइएको हो। तब 10, 11 अध्याय 12 अध्यायमा भन्नुहुन्छ कि गरुडजीलाई भगवान विष्णुले त्यो गरुड पुराणमा लेखेको छ, तिम्रो तत्त्वदर्शी गुरुदेव को हो त भनेर त्यही शोधनी भएको छ। त्यहाँदेखि त अनि समयको तत्त्वदर्शी यो पुरुष चाहिन्छ। आत्मज्ञान लिनुपर्छ, ब्रह्मलाई जान्नुपर्छ। तिमीले यो पिण्डलाई खोल्नुपर्छ। यो शरीर एउटा पिण्ड हो, बाहिर तिमीले त्यो लोकलाई देखाउन गरेको पिण्ड दिइरहेको थियो, तर भित्रको यो शरीर एउटा पिण्ड हो, यो संसार एउटा ब्रह्माण्ड हो। यो पिण्डलाई जान्नु चाहिँ अत्यन्त जरुरी छ। मान्छेको शरीर किन पाइएको हो त? के खानु पिउनु सुत्नु हो त भनेर भगवान विष्णुले गरुडजीलाई भन्नुहुन्छ। त्यहाँदेखि आउँछ कुरा, तापत तप व्रत तीर्थ जप होमाच नारदितम वेद शास्त्र गम कथा यावत तत्त्व न विदन्ती। हजुर, तपाईँ हामीले वेद शास्त्रलाई पढेर, कर्मकाण्ड गरेर, मठमा गएर, मन्दिरमा गएर मुक्ति हुने रहेनछ। ताकि आजसम्म पण्डितजीहरूले पनि उहाँहरूले संस्कृतको भाषालाई त जान्नु भएको हुन्छ, तर पण्डितजीले पनि त्यो आत्मज्ञान, त्यो ब्रह्मज्ञानलाई जान्नु भएको हुन्न। जब त ब्रह्मज्ञानलाई जान्नुहुन्छ, पण्डितजीहरूले शास्त्र यो संस्कृतको श्लोकहरूले जान्नेले जब त त्यो ब्रह्मज्ञानलाई जानिसकेपछि उहाँहरू के हुनुहुन्छ त भन्दा यो कथा पढ्नलाई अल्छी मान्नुहुन्छ। तीर्थ जाने मान्छे के हुन्छ त भन्दा ऊ पनि तीर्थ जानलाई अल्छी मान्दछ, कर्मकाण्ड गर्ने मान्छे थचकै बस्ने हो। त्यस्तो खालको चाहिँ के रहेछ त भन्दा ब्रह्मज्ञान रहेछ। कनै नपढेको व्यक्तिले पनि आज हेर्नुहोस्, हामीले प्योर साइन्स पढेको छ, मैले यति एसएलसी पास गरेको छु, मैले बिए पास गरेको छु, मैले डिग्री पास गरेको छु भन्ने व्यक्तिले आज आफूले आफूलाई जान्न सकेको छैन। उसले त शरीरको महिमा दिन्छ, आफ्नो प्रशंसा गरिरहेको छ, तर क पनि नपढेको छ। त्यस व्यक्तिले हेर्नुहोस्, नाम जप त कुष्ठी भला चुई चुई पढे चाम कञ्चन देह बिना कामका मुखमा नहीं नाम। एउटा कुष्ठ रोग लागेको व्यक्ति छ, सुतिरहेको छ, उसको शरीरबाट पिप र रगत बगिरहेको छ, तर उसले आत्मा ब्रह्म ज्ञानलाई जानेको छ, ब्रह्मलाई चिनेको छ, आफूभित्र पिण्डलाई खोलेको छ। पिण्ड खोलेर उसले ब्रह्मको दर्शन गरेको छ भने ऊ त के रहेछ त भन्दा यो संसारको लागि त त्यो 2 दिनको लागि उसले कर्म गरेको थियो। कस्तो खालको त्यस संसारको रोगले उसलाई यहाँनिर संसारमा पीडित भएको छ, तर उसले शरीर छोडिसकेपछि कहाँ जान्छ त भन्दा न तत् भाष यत सूर्य न शशङ्खको पावकम यत गत्य न तद्धाम परमम महम भनेर गीतामा भगवान कृष्णले अर्जुनलाई बताउनु भएको छ। आगो सूर्य र चन्द्रको पनि प्रकाश पुग्दैन त्यो धाममा, हो मेरो त्यही धाम उत्तम अति आउँदैन प्राणी यहाँ। भगवान कृष्णले अर्जुनलाई भन्नुहुन्छ, आगोले पनि नदेखेको प्रकाश कहाँ छ अर्जुन? अनि आगोले, सूर्यले, चन्द्रमाले पनि नदेखेको प्रकाश कहाँ छ? त्यस प्रकाशलाई तिमीले जान्नु पर्दछ। त्यो प्रकाशलाई जान्ने चाहिँ मान्छेको शरीरको महत्ता भनेको यो हो। मान्छेले संसारमै आफ्नो क्रिया पनि गर्ने चाहिँ यो ब्रह्म ज्ञान हो। आफूले क्रिया गर्नुपर्छ। हे अर्जुन भनेर सम्झाउनु भएको थियो। त्यस्तै भगवान विष्णुले 33 कोटी देवतालाई पनि फेरि सम्झाउनुहुन्छ। यो शास्त्रोक्त ज्ञान हो, श्वासको अर्थ हो कि भगवान विष्णुले सम्झाउनुहुन्छ। योज्यते वेष्टनम वायो राकाशस्य खण्डनम ग्रन्थनम च तरङ्गाना मास्तानायुषि युज्यते भनिदिनु भयो भगवान विष्णुले 33 कोटी देवतालाई कि हेर, यो संसारमा तिमीहरूको जन्म भएको छ, यो पृथ्वीको पनि के अरे यो पृथ्वीहरू योज्यते वेष्टनम वायुलाई पनि डल्लो पार्ने क्षमता तपाईँ हजुरहरूको छ होला, तर पानीको जुन छालहरूलाई पनि पोको पारेर डल्लो पार्ने क्षमता छ होला, पृथ्वीलाई पनि खण्डन पार्न सक्नुहुन्छ होला। तर यो मान्छेको शरीर चाहिँ बार बार मिल्नेवाला छैन।
र 33 कोटी देवता हो अहिले पाएको यो मान्छेको शरीर चाहिँ हामीले धेरै भगवानसँग पुकारा गरेर यो मान्छेको शरीर पाएका हौं। पुनर्ग्रामम पुनर्वृतम पुनर्गृहम पुनर्शुभाशुभम कर्मम न शरीरम पुनः पुनः। हजुरहरूलाई मैले गरुड पुराणको व्याख्या पनि गर्दैछु अनि भगवान विष्णुले जुन 33 कोटी देवताहरूलाई सम्झाउनु भएको आत्मज्ञानको विषयमा ब्रह्म ज्ञानको विषयमा हजुरहरूकोमा यो मैले आफूले हाम्रो गुरु महाराजजीले पनि आफै बनाएको होइन, शास्त्रोक्त जुन शास्त्रलाई निछोड कुरा चाहिँ शास्त्रभित्रको कुरालाई 3 पावामा होइन त्यो 1 पावामा जुन मेन कुरा छ मान्छेले यो संसारमा आफूलाई जान्ने र आफैले परम प्रकाशलाई देख्ने प्र्याक्टिकलमा रियल्लीमा संसारमा बनाइएको त्यो पञ्चामृत हामीले गाईको दुधको पञ्चामृत बनाउँछौं, विभिन्न प्रकार हाल्छौं त्यहाँनेरि। तर हेर्नुहोस् हामी अल्छी मान्छौं त्यस कुरालाई, त्यो गाईको दुधमा पञ्चामृत बनाउनको लागि कति किसिम जुटाउनु पर्यो। अनि तर हेर्नुहोस् हामीलाई भगवानले कति सुन्दर शरीर बनाइदिनु भएको रहेछ। यो शरीर एउटा मन्दिर रहेछ। यो मन्दिर भित्र नै सबै कुरा ठीक राखिदिनु भएको रहेछ मान्छेलाई। अनि त्यसभित्र हामीले पस्न जान्नु पर्ने रहेछ। हामी कर्मकाण्ड जति आजन्म हामीले कर्मकाण्ड गर्यौं भने पनि हामी भित्र पस्न सक्दैनौं। जति भोकै बसे पनि तडपिएर मर्छौं होला, तर हामीले त्यो ब्रह्म तत्त्वलाई हामीले जान्दा रहेनछौं। समयको तत्त्वदर्शी गुरु चाहिने रहेछ, गायत्री गुरु चाहिन्छ भने गायत्री गुरु त हेर्नुहोस्, गायत्री गुरु भन्नाले संसारमा त्यो जनैको डोरी लगाइदिएको छ, तर क्षेत्री र ब्राह्मणलाई मात्रै लगाइदिएको हुन्छ। तर आज गुरु महाराजजीले यो ब्रह्म ज्ञान भनेको गुरु महाराजजीले मात्रै होइन कि भगवान कृष्णले पनि राम भगवानले पनि जतिजना आउनुभयो यहाँ धराधाममा महान पुरुषहरू, उहाँहरूले नारी जातिले पनि जनै लगाएको रहेछ। कस्तो खालको जनै रहेछ त भन्दा श्वासको डोरीको जनै रहेछ। त्यो श्वासको डोरीको जनै कहिल्यै पनि टुट्नेवाला छैन, त्यो चुट्टिनेवाला छैन। भगवान शंकरले त्यो श्वासको डोरीको जनैको जाप गरेर बाहिर संसारलाई हेर्नु भएन कि यो संसार असार छ भनेर उहाँ भित्रै नै त्यसमा नै आनन्द लिनु भएको थियो। संसारमा कुनै कुरामा पनि आनन्द छैन, तर संसारमा आनन्द छैन भन्दा शरीर त हामी संसारमै छौं, संसार पनि हाम्रो एउटा के रहेछ त मेन कुरा हो। संसारमै हामीले स्वर्ग जानुपर्छ, यही शरीरबाट स्वर्ग जाने कुरा ब्रह्माजी विष्णु भगवान 33 कोटी देवता 88,000 ऋषिमुनि सुखदेवजीले पनि आफ्नो प्र्याक्टिकल रियल्लीको कुरा संसारमा बताएर जानु भएको थियो भने अष्टवक्रले पनि जनकलाई त्यही ज्ञान दिनु भएको थियो भनेदेखि हामीले पनि त्यसलाई जान्नु पर्ने रहेछ। भगवान शंकरले त्यही कुरालाई जान्नु भएको थियो र त बाहिर संसारमा हेर्नु भएन। तस्मात् दूतवर्गतम प्रभासितमिदं सत्यम शिवम सुन्दरम सत्यानन्दमयम सदाशिवमयम ज्योतिर्मयम श्वासतम। भगवान शंकरले किन भित्र मात्रै हेर्नु भयो त? भित्रै नै आनन्द थियो, भित्र पञ्चामृत थियो, त्यो पञ्चामृत पान गरिरहनु भयो। भित्र ईश्वरीय माला थियो, त्यो मालाको 21,600 श्वासको जाप गरिरहनु भयो। भित्रै नै विभिन्न प्रकारका म्युजिकहरू थिए, संसारमा भएको जति बाजाहरू छन् ती म्युजिकहरू भित्रै भिटाउनु भएको थियो भगवान शंकरले। अनि भित्रै नै ज्योति बलिरहेको थियो। हामीले आज कति दुःख गरेर 2-3 वर्ष लगाएर लाख बत्ती बालेर काटेर गाईको घिउ अथवा तिलको तेलमा बालेर एक दिन बाल्दछौं, तर गुरु महाराजजीको कृपा सन्त महात्माको दयाद्वारा जति बेलै पनि हामीले लाख बत्ती बाल्ने रहेछौं। यो शरीर चाहिँ हेर्नुहोस्, मान्छेको शरीर छोरा जन्माएर छोरा जन्माउनु पर्छ, क्रिया गर्न छोरा चाहिन्छ भन्छौं, त्यो त झुट्टा कुरा रहेछ। जब ब्रह्म ज्ञानलाई पाएपछि क्रिया त जब हामीले आत्मा ब्रह्म ज्ञान पाउँछौं, क्रिया हामीले सधैँभरि आफ्नो क्रिया गर्ने ज्ञान चाहिँ आज गुरु महाराजजीले हामीलाई त्यही जब त राम भगवानले आएर दिएर जानुभएको थियो, कृष्ण भगवानले पनि आएर दिएर जानुभयो, उहाँहरूको पालामा आएर यही ज्ञानको प्रचार गर्नुभएको थियो। धेरै सङ्घर्ष झेल्नुभयो कि शक्ति माता पनि आउनुभएको थियो, नौ दुर्गा माताको पनि हामी पूजा गर्छौँ, उहाँले पनि यही ज्ञानको प्रचार गर्नुभएको थियो भने आज समयको तत्त्वदर्शी श्री सद्गुरुदेव महाराजजी हेर्नुहोस् यो कलियुगमा आउनु भएको छ, उहाँले पनि हेर्नुहोस् यही ज्ञानको प्रचार गर्नुहुँदैछ। मानव धर्म भनेको के हो त भन्दा सम्पूर्ण मानवले जाति पाति पुछेन, कोही हरिका भजेसो हरिका होइ, सम्पूर्ण नरले पनि नारीले पनि जान्ने अधिकार छ। जाति पाति पुछ्नु भएको छैन, सम्पूर्ण जातिलाई
आमाकै गर्भबाट त जन्मेका हो नि त। सानो जाति के बाहिर आकाशबाट फुतफुत झारेको हो त होइन नि त। सम्पूर्णलाई आमाकै गर्भमा त्यो ज्ञानलाई मिलेको थियो। तर बाहिर आएपछि हामीले त्यस ज्ञानलाई बिर्सेको हुनाले अनि गुरुलाई इष्टदेव मान्नुपर्छ, जुराउनुपर्छ अनि त्यस ज्ञानलाई लिनुपर्छ भन्यौँ। तर कर्मकाण्डले गर्दा हामी गायत्री मन्त्र जप्यौँ, त्यतै मख पर्यौँ भनेदेखि आज हामीलाई त्यस आत्मज्ञानलाई, त्यस ब्रह्म ज्ञानलाई गुरु महाराजले के सन्देश दिनुहुँदैछ, सन्त महात्माले के आवाज लाउनु हुँदैछ, त्यस कुरालाई हामीले यो शास्त्रोक्त ज्ञानलाई जान्ने र जति पनि हामी अहिले लकडाउनमा बसेका छौँ सम्पूर्ण हामी प्रेमी भक्तहरूले ध्यान सुमिरन गर्ने हो। अनि यसै गरी सत्सङ्ग सुनेर नै आफ्नो हृदयको कल्मस मैलालाई सत्सङ्ग रूपी गङ्गामा डुबुल्की लगाएर कल्मस फ्याँक्ने हो भन्दै म धेरै नभनेर हजुरहरूको अगाडि ओझल हुन चाहन्छु। आनन्द कन्द भगवान की जय।